안녕하세요. आज चाहिँ च्याप्टर 14 हेर्नेछौँ हामी चाहिँ च्याप्टर 14 ले भन्छ छनुन फिबिम फाबुल मगुल्लेयो। छनुन फिबिम फाबुल मगुल्लेयो क्रियापदहरू छुमुनादा अथवा सिकिदा अर्डर गर्नु सिकिदा अर्डर गर्नु मासित्ता मिठो हुनु मासप्ता मिठो नहुनु मेप्ता पिरो हुनु थाल्दा गुलियो हुनु चादा चर्को हुनु नुनिलो हुनु सिंगप्ता खल्लो हुनु सुदा तीतो हुनु खुरुदा छान्नु फेदालादा डेलिभरी गर्नु सिधा अमिलो हुनु नाल्दा उड्नु छारिगा इत्ता सिट खाली हुनु छारिगा अप्ता सिट खाली नहुनु मारहादा कुरा गर्नु सुइदा लेखिनु नोइदा राखिनु मात स्वाद उम्सिक खाना शिक्षा खाना बुन जना यो चाहिँ मान्छेहरूको जना है। यो बुन भनेको चाहिँ मान्छेहरूको जना हो। छारी स्थान सिट ठाउँ मेनुफान खानाको तालिका बोर्ड फान्छान परिकार सुत्कारक चम्चा छत्कारक चपस्टिक हानुल आकाश खुङ्गी भनेको चाहिँ हावा र खाना गन्ने एकाइ पनि हो यो चाहिँ। अनि हामीले सादा भात पनि भनिन्छ है त यसलाई चाहिँ। खुक सुप खुरुत कचौरा छप्सी प्लेट इनबुन खाना अर्डर गर्दा है। खाना अर्डर गर्दा प्रयोग हुने एकाइ हो यो इनबुन भनेको चाहिँ। खाना अर्डर गर्दा प्रयोग हुने एकाइ हो यो चाहिँ। सामग्याथाङ सिङ्गो कुखुराको सुप हान्सिक कोरियन खाना छुङसिक चाइनिज खाना इल्सिक जापानिज खाना बुन्सिक पिठोबाट बनाइएको खाना खान्सिक खाजा यासिक रात्रि खाजा मूलसुगन पानीले भिजाइएको रुमाल सुखी स्किटिङ ख्यौल हिउँद खागुजम फर्निचर पसल छाकु बारम्बार थेजोजक संरचनागत सिक्ताङ रेस्टुरेन्ट उम्सिगवे मात खानाको स्वाद उम्सुगवे मेनु खानाको मेनु म्याद बुन कतिजना इचोक यतातिर चिगे तातो ग्रेभी सुप खिम्चीको तातो ग्रेभी सुप खुरम त्यसो भए मेनुको दर फाप भात उइसा डाक्टर अनि विचार पनि अर्थ दिन्छ यसले चाहिँ कहिलेकाहीँ। उइसा डाक्टर विचार नाथानेगना देखा पर्दा वा छुरो मुख्य गरी छिनहान साराम नजिकको मान्छे अथवा घनिष्ठ मान्छे नि भनिन्छ है। छिनहान नजिकको मान्छे अथवा घनिष्ठ मान्छे अथवा घनिष्ठ मान्छे भनेको छिनहान साराम
ख्यक्सिक औपचारिक ख्यक्सिक औपचारिक छङमाल साँच्चै छोगुम अलिकति हाजिमान भए तापनि गरे तापनि अथवा तर पनि हाजिमान गरे तापनि अथवा तर पनि हानखुङ्गी एक कचौरा सादा भात यो खुङ्गी भनेको चाहिँ भात गर्ने एकाइ हो हान भनेको एक खुङ्गी भनेको खानाको भात गर्ने एकाइ हानखुङ्गी भनेको एक कचौरा सादा भात फुजङ नकारात्मक फान्दे विपरीत एवेजक नमिल्दो फ्योहन अभिव्यक्ति आछिम बिहान हाम्के सँगै खाल्बी करङ तोप्पेकी चिनिया माटोको कचौरा छुङ्गबोन कामदार खुङवन पार्क तपाईहरुलाई यो च्याप्टर 14 को मिनिङ भयो थप एक्स्ट्रा मिनिङ चाहिन्छ भने र तपाईहरुलाई अन्य कुराहरु अरुको मिनिङहरु चाहिएको छ भने तपाईले मलाई चाहिँ यो नम्बरमा WhatsApp गर्न सक्नुहुनेछ म तपाईहरुलाई PDF पनि पठाइदिने छु र तपाईलाई युबिडी टेस्टहरु चाहियो भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईलाई यो भिडियो मन पर्यो भने चाहिँ तपाईले सक्दो लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला।